welcome back, guys. This is Flow State podcast episode number 2, part B. So, we were talking about art movement in Darjeeling. So, let's continue with the video. सो एज अ तिमीले जस्तो आर्टिस्टको स्टिरियोटाइप भन्यो नि अब सबैको हुन्छ नि त होइन लाइक अब आई वुड लाइक टु आस्क आकाङ्क्षा होइन अब एउटा सोसाइटीमा अब हेर्छ कि एउटा फिमेल आर्टिस्ट अब जसले चाहिँ उयस गरिरहेको तिमीलाई लाइक हेभ यु एक्सपिरियन्स एनिथिङ लाइक यस्तोमा अब हुन्छ यो जर्नीमा एभ्रिबडी त भन्दिनँ बट आई गेट द्याट अ लट अब यस्तो गर्दा रहेछ द वे आई एक्सप्रेस माइसेल्फ त्यो पनि हो नि त म जस्तो खालको आर्ट गर्छु आई एक्सप्रेस त्यही सिमिलर वेमा होइन एन्ड पिपल लुक एट मी एन्ड दे थिङ्क आम इदर डुइङ समथिङ हुन्छ नि नोटोरियस or I'm a delinquent त्यस्तो खालको सोचिहाल्छ म त्यस्तो केही पनि गर्दिनँ गर्नु त त्यस्तो खालको सोच ट्याटुहरू गर्दा हो they just correlated to like त्यस्तो यो बहिनीले त भूतहरूको पूजा गर्दा रहेछ समथिङ लाइक द्याट हुन्छ नि यस्तो ड्रग्स खाँदा रहेछ आई गेट द्याट अ लट खाँदिनँ म केही पनि खाँदिनँ त्यस्तो छ अन्त त्यही हो अब प्लस द स्टाइल द्याट आई हेभ कल्टिभेटेड ओभर द इयर्स इट्स अल्सो समथिङ न्यू इयर हो अन्त त्यही कुरा मैले आइएम ब्रिङिङ इट टु बडी आर्ट एज वेल होइन सो इट्स सर्ट अफ डिफिकल्ट किनभने यहाँ त्यस्तो त्यो पनि थिएन आई डिड नट नो वेयर टु गो भनौँ है भने आई वाज अ लिटल लस्ट सो मैले फ्लो स्टेट भेटेर चाहिँ त्यहाँबाट आई मेट यु अल अन्त के हो भन्दा चाहिँ मेरो मिडियम यस्तो छ मेरो स्टाइल यस्तो छ भनेर मैले अरूहरूकोबाट के पो भन्छ एडभाइस ल्याउनु सक्दिनँ भन्ने चाहिँ होइन नि त आई कम टु यु तपाईँले मलाई के सिकाउँछ आई क्यान इन्कर्पोरेट द्याट मेरो स्टाइलमा सनी दाले के सिकाउँछ माधव दाले के सामा दाले के सामतले के त्यस्तो हुँदो रहेछ नि त सो प्रोग्रेस नै हुन्छ कि त अलग अलग स्टाइलको आर्टिस्टहरूलाई भेटेर तिनीहरूकोबाट पनि फिडब्याक ल्याउँदा समथिङ लाइक द्याट And talking about the beginning of the journey, more than I was like the in California artist, right? To be honest, like mom said, I used to just stay home and sketch. And when I opened up in the community, I found new mediums and the more expressive mediums are like. I was doing ink, like yes, my corner talking about. I had an alternative way of doing it. So this Mazon, I felt it a better way to express myself. On the Mazam of the like Sanita said, it's all in the process. Once you get hooked up in the process, there is no going back. There is no going back. A first mounts are like paintbrush painting bandas, like it was the most intimidating thing to me, like back then. I know a bit or like about you. Paintbrush painting bandai. But now I'm exploring things. Like यस्तो मजा आउँदै जाँदो रहेछ एन्ड लाइक अब केसमै अड्क्यो भने लाइक आई आक्स यु गाइज होइन दाहरूको सजेसन लिन्छु अन्त प्लस दाहरूले अब सिकाइ पनि दिन्छ एन्ड एक्सपिरियन्स मेन चाहिँ क्या अब लाइक एभ्री टाइम यु टक द मेन प्रोज अफ द कम्युनिटी चाहिँ अब ह्याभिङ अ कम्युनिटी आर्ट कम्युनिटी चाहिँ लाइक अलवेज एक्सपिरियन्स लाइक यु क्यान लर्न जुगल दाले भन्छ यु क्यान लर्न सो मेनी थिङ्स फ्रम YouTube, online schooling, like Udemy or other things, other online sources. But when you come in like hand to hand, like things like the plus point of having you guys about versatile mediums about your face to face. Everybody has a experience in different medium, and सबैजनाले सबैकोबाट सिक्दै जाँदैछ क्या सो one way or another बिस्तारै सानो कुराले नै सबै चिजलाई फेरि यस यस भन्ने खालको होइन नि त वी स्पेसली वी आर नट लाइक द्याट कि त के चिज देखायो भने ए दामी भएछ दामी भन्ने खालको होइन नि त पोइन्ट आउट गऱ्यो क्या यो यस्तो हुनु पर्थ्यो भनेर भन्दाखेरि चाहिँ त्यसले चाहिँ अझै कम्फर्ट जोनबाट निक्लिन्छ पनि प्लस यु गेट टु इम्प्रुभ द नेक्स्ट टाइम यु डु समथिङ लाइक द्याट क्रिटिकल एप्रिसिएसन मसल मेमोरीले कोही बेला त्यो रङपट्टि लगिदिइसकेको हुन्छ क्या And we always try to give good criticism, but if you can't take it, they force film दिँदैन नि कसरी भन्नु पनि There are some artists who can't take criticism. Like the artist जसले दिएको छ उसले भन्नु पर्यो like whether you want criticism कि just दिएको खाली लाइक हामीले
त्यहाँ खोले दाइमा we approached Chiten sir directly and said त्यो त है हाम्रो आर्टलाई क्रिटिसाइज गरिदिनुहोस् न भनेर we asked for it हुन्छ नि फिडब्याक प्लिज गरिदिनुहोस् न क्रिटिसाइज भनेर अन्त what a revelation त्यति बेला हामीले अब चाल पनि पाएन कतिको टाइम बित्यो त्यही त्यही त। उभिएर स्टल पनि बन्द अँध्यारो गरिसकेको भइसक्यो अब राति त्यही त भइसक्यो मजा आइदिएको And one good thing about criticism is like some people can take criticism, I know, but I suggest you to like take critics. It's good taking critics. When you take critics, you know where you are weak in. Timro weak background sounds on the. So there is a famous saying, Sunny, like you can either be a farmer in a war zone or a warrior in a farm, Sunny. Like so you can always cover up or like alikiti you can cover up your weak backgrounds or you can be strong or alikiti you can improve. So critics paira pani you improve kya. So that's what I feel. It's for your own growth. Growth. सो यो आर्ट मुभमेन्टले चाहिँ अब लाइक सपोज अब हामीले एउटा यही कम्युनिटी वर्कैबाट अब हामीले आर्टलाई चाहिँ अब यस्तो एम्फोसाइज दिएर मान्छेहरूमा अलिकति रिनाउन्ड सो द्याट नट जस्ट एज अ हबी बट एज अ प्रोफेसनल जब नै अब होइन विच इज ट्रुथ नि त अब होइन आर्टिस्ट जब त्यो हेऱ्यो भने चाहिँ आई थिङ्क यस्तो यो स्टिरियोटाइप्सहरू पनि हट्दै जान्छ होला बिस्तारै क्या लाइक सपोज बहिनीको अघि भन्यो लाइक हेर्दा यस्तो हुन्छ इट्स नेचुरल नि त अब दार्जिलिङमा त्यो बाहिरतिर हेऱ्यो भने त इट्स लाइक अ नेचुरल थिङ नि अब होइन इट्स जस्ट यर सेन्स अफ फेसन यर सेन्स अफ एक्सप्रेसिङ यर सेल्फ क्या द्याट्स वाइ आर्ट मुभमेन्ट अलिकति नेसेसरी क्या सो द्याट पिपल विल बी अलिकति त्यसमा एजुकेटेड नै Not in that orthodox culture खालके पुरानो खालके. यो कल्चरल अप्रोप्रिएसनलाई चाहिँ हटाउनै पर्छ क्या लाइक इफ वी गो डाउन टु द प्लेन साइड इफ वी गो एनीवेयर एल्स कहाँको हो भन्दा दार्जिलिङको के हो आर्टिस्ट हो आर्टिस्ट हो कञ्चनजङ्घा बनाएर देखा न ट्रेन बनाएर देखा न नभए डोकोमा चाहिँ हाल्दै गरेको बनाएन त्यस्तो हुन्छ नि त अब कल्चरल अप्रोप्रिएसन इज द्याट ओन्ली इट्स लाइक आर्ट सिपाराले रेसिस्ट भएको जस्तै हो नि त्यो त यस्तो गर्दा भनेको यो लाइक वाटरमेलन भन्ने टाइपको यो चाहिँ अब त्यस्तो खालको हो नि त सो त्योहरू चाहिँ हटाउनुको लागि चाहिँ अब वी कान्ट फोर्स दिस पिपल whoever I'm trying to talk about to completely change their mentality and come and join us we are like free EP shit अब त्यस्तो खालके भन्नु पनि सक्दैन अब तिनीहरूलाई सो अब वाट एभर वी आर डुइङ इन आवर ओन वे आफ्नो आफ्नो वेसमै बसेर जति गर्नु खोज्दैछ द्याट इज आई थिङ्क अप्रोप्रिएटै हो त्यो जे गर्दैछ हामीले वी ट्राइङ टु गेट आउट अफ द्याट मोड क्या त्यो मोडलाई ब्रेक गरेर ट्राइङ टु डु समथिङ एल्स त्यो चाहिँ लाइक के भन्छ होइन अहिले भन्छ त्यो चाहिँ लाइक आई फिल जस्तो हामीले यो सप राख्दा वी स लाइक मोस्ट थिङ्स विच आर लाइक सेलिङ वाज यहाँकै त्यस्तै कुराहरू क्या जस्तो दाले भन्नुभयो अब त्यो चाहिँ सेल हुँदो रहेछ नि त यहाँ चाहिँ होइन द्याट्स लाइक अलरेडी गोइङ अन रहेछ नि त त्यो चाहिँ सो द्याट आई डोन्ट थिङ्क द्याट कम्स इन द आर्ट मुभमेन्ट क्या वाट कम्स भन्दा चाहिँ आई थिङ्क लाइक आर्ट सुड बी फ्री नि त इट सुड नट बी अट्याच टु सर्टन कल्चर खालि वेस्ट खालि अब यहाँकै आर्टिस्टले पनि बनाओस् न अब ग्राफिटी बनाओस् बाहिरतिर अर्कै आर्ट बनाओस् जापानिज स्टाइल सिकोस् त्यो गरोस् एन्ड द्याट सुड बी अल्सो ओके विथ आवर पिपल क्या नट जस्ट त्यो नि त बिकज आर्टलाई पनि अब त्यही हामीले एउटा कल्चरल बक्समै नभए एउटा सेन्टिमेन्ट बक्समै हाल्यो भने त अन्त त्यही हो त बाहिर गएर नेपालीलाई सब्जी भन्दै थियो गरेको जस्तो नै हो इन्डाइरेक्टली वाक्य लागिसक्यो नि त कल्चरली गरेर हो किन मोस्ट कमिसन्स के त्यस्तै त आउँछ होइन दार्जिलिङमा बसेर सपोज कमिसन दियो अरे कसैले हामीलाई कञ्चनजङ्घा बना भनेर भन्यो अरे अब द्याट्स नट ब्याड बट वी क्यान डु इट इन आवर ओन वे नि त लाइक द्याट जापानिज गाइ वुड कम टु दार्जिलिङ भनेर कस्तो थियो हाम्रो त्यो वुड ब्लक प्रिन्ट गरेको कञ्चनजङ्घालाई अब त्यस्तोहरू देख्दैन नि त यहाँनिर चाहिँ पिपल वान्ट एभ्री क्रेभेस एन्ड एभ्री स्याडो हुन्छ नि त्यस्तो चाहिन्छ क्या तिमीहरूलाई डिटेल वर्कलाई नै मात्रै कन्सिडर गर्छ क्या यहाँ चाहिँ आर्ट भनेर लाइक वेराज एब्स्ट्र्याक्ट गयो भने ए यो त पगला भएछ यो त नानीले गर्छ यस्तो त होइन
तर होइन लाइक अब इन कल्चरली स्ट्रङ हुने कुरामा यु निड टु बी स्ट्रङ लाइक यु डु नट निड टु अब त्यो आफ्नो रुट्स बिर्सनु हुँदैन कहिले पनि होइन तर अब आर्ट इज अ भेरी सब्जेक्टिभ थिङ इट्स अ भ्यास्ट थिङ अब वी एज एन अब एउटा कम्युनिटी बट वी आर अब डिफ्रेन्ट इन्डिभिजुअल नि त बिफोर वी आर अब इन्डिपेन्डेन्ट आर्टिस्ट बट वी हेभ अवर आफ्नै पर्सनल चोइस लाइक म्युजिक टेस्ट हुन्छ सबैको आफ्नो अब सम लिसन टु ऱ्याप सम लिसन टु पप सम लिसन टु रक आफ्नो जनरा हुन्छ नि त सो आर्ट इज अल्सो त्यस्तै हो नि त लाइक यु क्यान इट्स एन एक्सप्रेसिभ मिडियम सो वाइ इज इट कल्ड आर्ट अब होइन लाइक पोएट्री लाइक अब कतिले अब एउटै लाइक लेट्स टेक इट दिस बुक सेल्फ अब कसलाई अब पर्सनिफाई गर्दैछ अरे यो बुकलाई अब सो अब एमिली डिकिन्सन भए अब उसले अर्कै पारामा पोर्ट्रे गर्छ होला सो अब एनी अदर पोएट भए फेरि अर्कै पारामा यसलाई उयो गर्छ होला एक्सप्रेस गर्छ होला सो एउटा टपिक भयो सो बट एउटै टपिकमा त्यही होला क्या लाइक अप्रोचिङ कञ्चनजङ्घा लाइक अब कि पेन्टिङ समथिङ एल्स लाइक अ सिमिलर सब्जेक्ट वी हेभ अ डिफ्रेन्ट पर्सपेक्टिभ लाइक अब इन वे अफ लाइफ पनि वी हेभ अब डिफ्रेन्ट आइडियोलोजी एन्ड डिफ्रेन्ट पर्सपेक्टिभ यता उता हेरेर त्यो आफ्नो आफ्नो हुन्छ नि त अब सोच भनाइ होइन सो आर्ट इज अल्सो द्याट वे नि त अब यु फिल वाट यु फिल यु पेन्ट वाट यु पेन्ट सो यस्तो आर्ट इज सेल्फ इभल्भिङ हो नि त हामीले कल्चरली त्यो फोर्स पनि गर्नु पर्दैन वी हेभ टु मेक न्यू आफै जेनेरेसन नयाँ आउँदै जान्छ आर्ट आफै इभल्भ हुँदै जान्छ जस्तै अहिले हाम्रो नयाँ जेनेरेसनमा एनिमे मुभमेन्ट आउँछ इन्स्टाग्राममा हेऱ्यो भने बेसी आर्टिस्टहरू एनिमेहरू मात्रै बनाउँछ हो कि होइन त सो वी डोन्ट हेभ टु फोर्स देम कल्चर पहिला यस्तो बनाइसकेको छ यस्तोहरू नबनाऊ भनेर तिनीहरूलाई अटोमेटिकली छानिसकेको छ मोल्डमा पस्नु भएन क्या जसरी भए पनि ट्राई नट टु गेट इन्टु एनी स्पेसिफिक मोल्ड क्या यु ट्राई द्याट होइन तर अब इफ यु लाइक इट गो फलो इट अभियसली इफ यु लाइक इट गो फलो इट एउटा पोइन्टमा रियलाइज गर्यो भने ठिकै छ होइन तर डोन्ट फोर्स योरसेल्फ क्या डोन्ट फोर्स योरसेल्फ लाइक ट्रेन्ड चल्दैछ आई विल गेट मोर लाइक्स इन दिस पोस्ट डोन्ट फलो द ट्रेन्ड डु वाट युर आर्ट फिल्स क्या art is not about how much like you get, Yeah, how much obviously. you sell. No, that is a very wrong concept. And I guess cultural impact पनि धेरै हुन्छ क्या अब हिस्ट्रीमा हेऱ्यो भने पनि अब के पो अरे रेनेसाहरूमा अब they were all inclined towards religion होइन that's what they were trying to project अब they had different styles अनि इम्प्रेसनिजममा आउँदै जाँदाखेरि अनि बादमा पहिला हेर्दा त अब इट वाज अल पेन्टिङ्स वर फर रिलिजन एन्ड राजा रानीहरूको लागि अनि इम्प्रेसनिजमबाट आउँदै जाँदाखेरि चाहिँ एउटा जनर पेन्टिङ भन्छ क्या सो त्यसमा चाहिँ द पेन्टिङ्स इट बिकेम फर कमन पिपल हुन्छ नि एन्ड इट इज अ भेरी ब्युटिफुल थिङ किनभने कमन पिपललाई पनि पोर्ट्रे गर्न थाल्यो नि त लाइक इन्डियामा को पो राजा रवि वर्मा है लाइक ही डिड द्याट थिङ होइन एन्ड एडिङ टु फ्ल्यासको पोइन्टसँग लाइक एभोल्युसन प्रोसेस भन्छ लाइक यु आर नट अगेन्स्ट अब कल्चर होइन त्यो अब जुन चाहिँ कल्चरको कुरा गर्यो बट इट निड्स टु इभल्भ लाइक अहिले टाइम हेरेर अब सिचुएसन हेरेर लाइक एभ्रिथिङ गोइङ अराउन्ड लाइक यु एक्सप्रेस वाट यु फिल सो द्याट इज आर्ट इन दि एन्ड कतिजना छ फेरि यु आर नट आर्टिस्ट बट दे आर प्रिटी वोक भनौँ न वेयर आर्टिस्ट कन्सर्न क्या किनभने लास्ट टाइम मल रोडमा त्यो कुनै कसले बनाएको थियो इट वाज द्याट रेलवे लाइन G20 को बेलामा बनाएको थियो त्यहाँनिर अब त्यहाँनिर सम भ्यान्डलाइज द्याट थिङ्स त्यहाँनिर के रहेछ कोलोनियलिजम इज अ कन्टिन्युम रहेछ अब द्याट्स नट जस्ट भ्यान्डलिजम द्याट्स अ मेसेज डरलाग्दो मेसेज हो नि त त्यो त अब किन चाहिँ गरिबस्नु त्यो अब होइन कहिले आएर अङ्ग्रेजले त्यो स्लेभरी र उयो थालेको चिज अहिले अब हाउ क्यान बी सेलिब्रेट द्याट भनेर थ्रु आवर आर्ट क्या आवर माइन्ड इज सेल्फ कलोनाइज्ड सो आर्ट कनसियरहरू चाहिँ छ दे प्रिटी वेल एजुकेटेड एन्ड प्रिटी के भन्नु अब रेबेलियस भन्नु कि के भन्नु they want to voice out their way क्या अनि इन दिस आर्ट वर्ल्ड अब आर्टिस्टहरू मात्रै कम्प्राइज हुँदैनौँ न कलेक्टर आयो आर्ट मार्केटिङ हिस्टोरियनहरू आयो दे डोन्ट हेभ टु मेक आर्ट बट दे हेभ मोर नलेज देन अस पनि छ नि त अब
जस्तै त्यही टपिकमा आर्टिस्ट एक्सटर्नल फ्याक्टर्स पनि इन्भल्भ हुन्छन् न एउटा आर्ट मुभमेन्ट हुनु एउटा इभल्भ हुनु जस्तै पहिला रेनेसान्सहरू बेलामा त्यति बेला क्यामेरा इन्भेन्ट भएको थिएन सो मोस्ट स्टाइल रियलिजम बढी थियो पोर्ट्रेटहरू ल्यान्डस्केपहरू आफ्टर क्यामेराहरू इन्भल्भ भएर रियलिजम हट्दै गयो बिकज दे क्यान बाई अ फोटो हो त्यति बेला चाहिँ इम्प्रेसनिजम मुभमेन्टहरू आयो होइन त्यसपछि त्यो पनि सकेर अझै अब झन् डरलाग्दो त्यति बेला आर्टको कम्प्लिटली चेन्ज भयो अब भिजुअल्सदेखिको लिएर सिधै अब एब्स्ट्राक्टहरू के मोडर्न आर्टहरू आयो होइन अहिले हामीले के ट्याकल गर्दैछौँ एआई ट्याकल गर्दैछौँ न सो जुन आर्टिस्टहरूले पहिल्यै देखिसकेको छ जुन चाहिँ पहिल्यै 20 वर्ष अगाडि गर्दै थियो अहिले त साह्रो पर्छ नि एआईले हो किन त इट्स थ्रेटनिङ भन्दै चाहिँ आर्टिस्टको करियरको लागि गर्दैछ पनि नि कतिवटा इट्स लाइक मलाई चाहिँ लाग्दैन AI will never ever be able to come even close to what an artist does with his brush and his mind. मलाई चाहिँ त्यस्तै लाग्छ मलाई चाहिँ एकदमै थ्रेट लाग्दैन टु अनट्रेन राई चाहिँ अब दे कान्ट टेल द डिफरेन्स नि त अब होइन दे कान्ट टेल द इट्स नट अबाउट दे कान्ट टेल द डिफरेन्स अब इफ यु टेल एन एआई जेनेरेटर टु जेनेरेट एउटा बुढी बोजू इटिङ मोमो भने अरे होइन अब त्यो बोजूलाई तिनीहरूले जस्तो पाराले बनाउँछ अब त्यो एआईले बनाएको हो नि त द्याट्स थ्रु डिफ्रेन्ट सिस्टम्स फिडिङ इन्टेलिजेन्स टु द आर्टिफिसियल इन्टेलिजेन्स सिस्टम द्याट्स वाइ दे आर जेनेरेटिङ द्याट तर अब इफ यु कम्पेयर द्याट विथ वाट सनी क्यान डु अन ओइल एन्ड मेक बोजू इटिङ मोमो त्यो त कम्प्लिटली डिफ्रेन्ट हुन्छ नि त त्यो त एआई नोबडी वुड एभर प्रिफर अब हुन्छ सम माइट प्रिफर द्याट बट त्यो the texture of the brush and the paint on the canvas त्यस्तो कसरी निकाल्छ एआईले कसरी चाहिँ गर्छ त्यो लाइक प्रोसेसमै हो क्या प्रोसेस छैन नि स्मेल अफ द ड्राई पेन्ट एन्ड द varnish एन्ड द त्यो ल्याउन सक्दैन क्या रोमान्टिसाइज गरेको व्हाट आई फिल भन्दा अब त्यो त अभियसली एआई क्यान अब इमिटेट समवन्स हैन तर लाइक अब एआईले दे हेभ ग्यादर्ड सो मेनी आर्ट स्टाइल्स फ्रम आर्टिस्ट अल अराउन्ड द वर्ल्ड होइन तर अब द पिपल हु आर युजिङ इट दे आर सपोर्टिङ दे आर कन्ट्रिब्युटिङ दि एआई नि त वान वे अर दि अदर इट्स लाइक लुकिङ इन्टु अब अ स्मल ग्लोबलाइजेसन भनौँ न वान वे अर दि न त यु आर अफेक्टिङ दि अब त्यो अब कमोडिटी तिमी युटिलाइज गर्दैछौ सो त्यो यु आर कन्ट्रिब्युटिङ समथिङ नि त त्यो मान्छेहरू त फरकै पर्दैन whoever is consuming AI होइन अब not the people ल या त मेडिकल प्रोफेसन घरमा चलाउनु एआई कस्तो दामी हुन्छ होला सोच न अब इफ यु क्यान गेट द हिस्ट्री अफ केसेस एन्ड द हिस्ट्री अफ इलनेसेस एन्ड दिस एन्ड द्याट एन्ड युज आर्टिफिसियल इन्टेलिजेन्स टु डु समथिङ अबाउट इट देन द्याट्स कम्प्लिटली डिफ्रेन्ट नि त त्यो त राम्रो हो नि त त्यो अकाउन्ट्सहरूमा जस्तै हो इभन आर्टमा पनि हामी चलाउन सक्छौँ लाइक अब क्यामेरा आयो होइन अब एकछिन अब त्यो फोटोमा हेरेर वी क्यान क्रिएट लाइकवाइज अब के आइडिया आइरहेको छ अरे क्या अब अरू सपनामा के देखेँ अरे तर भिजुअली हामीले निकाल्नै सकेको छैन अरे यु क्यान जेनेरेट टाइप यो माइन्ड एन्ड जस्ट सी एउटा क्लोज रेफरेन्स त गर्न सक्छ नि त त्यसरी चाहिँ वी क्यान युज एआई एज आवर we can work guide together जस्तो Suppose you want something vague done, like dragon juggling balls, no, or something like that. अब त्यस्तोहरू केही सोचिरहेको छ भने चाहिँ अब AI can be used as a reference point. सो फेरि त्यो चाहिँ कस्तो लागिदिन्छ होला त मलाई चाहिँ त्यो बिकज त्यो जुन चाहिँ हामीले सोच्छ नि त्यो सोच्दा चाहिँ जस्तो एउटा दिमाग खटाउँछ नि त्यसले एउटा बिल्डै गर्दैछ नि त हाम्रो एउटा सर्टन एस्पेक्टलाई इमेजिन क्रिएटिभ उयसलाई बिल्ड गर्दैछ नि त अब हामीले त्यसको लागि पनि सपोज एआई चलायो सजिलो हो नि त अब सबै कुरामा चलायो भने चाहिँ इट्स लाइक एउटा बानी हुन्छ क्या आदत लाग्छ यस्तो लाग्छ मलाई the only people who are prospering from AI are art gimmicks itself त्यो त फरक पनि पर्थेन पहिला पनि because they wouldn't want to put any money on art नि त होइन obviously they are not artists and they never wanted to put any money on art that's why they are using AI अहिले so तिनीहरूको त अब त्यही अलग नै भइसक्यो अब and why AI is not art भन्दा although it may be your thinking way of thinking होइन तिम्रो एउटा इमेजिनेटिभ के होला you process something तर अब as an artist अब let's take it various field अब like we paint it's our
heart and soul, it's our time, होइन. अब म्युजिकमा पनि देयर इज अब कम्पोजिसन, अब पिपल गेटिङ टुगेदर, यो भएन यो हालौँ, यो पिस हालौँ, यो नोट हालौँ, यो कर्ड हालौँ. एन्ड पोएट्रीमा पनि सेम हो, लाइक अब डान्स फर्म. सो द्याट्स वाइ इट्स कल्ड आर्टिफिसियल इन्टेलिजेन्स क्या, अब आर्टिफिसियल. सो whatever you generate from AI, that's not an artwork चाहिँ, त्यो चाहिँ त्यही र आर्ट मुभमेन्टमा चाहिँ नि आई थिङ्क the consumers, whoever wants to consume our art and want to collect the art, तिनीहरूको चाहिँ एकदमै डरलाग्दो रोल छ, स्पेसली इन अ स्मल प्लेस लाइक दार्जिलिङ. अब कतिवटा चिजहरू हुन्छ लाइक सी गेट्स सम अर्डर्स फ्रम समवेयर, यस्तो गरिदेऊ न उस्तो गरिदेऊ न. अब सम अफ द क्लाइन्ट्स आर गुड, दे अन्डरस्ट्यान्ड वेयर सी इज कमिङ फ्रम, अन्त they'll even pay in advance because you are supposed to pay in advance. पहिला नै अब दिमाग खटाएको पनि पैसा त लाग्छ नि त अन्त. सो त्यसको लागि एडभान्स दिनु पर्यो भनेर they'll understand. अब हुन्छ नि, अन्त एडभान्स दिन्छ पनि. And then she'll also want to start working. It's not because she's getting lakhs and lakhs of money, होइन. It can just be a token saying that hey, I've reserved your brain for this much amount of time, है भनेर चाहिँ उसलाई एउटा टोकन दिएको हो नि त त्यो चाहिँ. So once you do that, त्यति बेला चाहिँ you can start working on ideas and thumbnails and go back and forth with the client and then do your work नि त. अब दार्जिलिङमा चाहिँ के छ भने होइन, गर्दै गर न तिमी, एक दुईवटा गरिदेऊ न, अन्त म हेर्छु नि कुन चाहिँ राम्रो छ. Who are you to? They want to pay through exposure that they don't have. त्यही त, Imaginary exposure के त. There's no support. अब the art movement is not possible without them. हामी आर्टिस्ट भयङ्कर आर्टिस्ट भएर पनि हुँदैन, because as long as people are not educated on the process of the whole thing, then त्यो हुँदैन क्या. अब त्यो एक्सपोजरले भुँडी भरिँदैन क्या, हुँदैन पनि दा, एक्सपोजर पनि हुँदैन पनि. एक्सपोजर तिनीहरूको पास्ट ग्लोरी हो, चाहिएको पनि होइन क्या एक्सपोजर. अब हामीलाई चाहिएको पनि होइन त्यो सेकेन्ड ह्यान्ड एक्सपोजर. वी हेभ इनफ एक्सपोजर. एन्ड यो जुन चाहिँ यसले कलेक्टरहरूको भने नि, आई थिङ्क लाइक अब कलेक्टर अट्र्याक्ट गर्ने कुरा चाहिँ अब कम्युनिटी त छँदैछ. एउटा ठाउँमा आर्ट ग्यालेरीको चाहिँ इम्पोर्टेन्स लागिन्छ मलाई क्या, त्यस्तो कुरामा चाहिँ, बिकज द्याट्स द हटस्पट वेयर कलेक्टर्स ग्यादर नि त. एउटै आर्ट ग्यालेरी छ, आर्ट ग्यालेरी कम्प्लिटली अब्यान्डन भएको छ. एउटै छ दार्जिलिङ, वान एन्ड ओन्ली आर्ट ग्यालेरी इन दार्जिलिङ. अब कतिजना चिन्दैन मलाई, अब लाइक it's like a public place you can go. People think that you have to be a millionaire, billionaire to be an art collector. Yeah, maybe he'll ask for lakhs for this piece. त्यस्तो सोच्दिहाल्छ कि आर्ट देख्ने बित्तिकै, without coming to us, without talking, without knowing the process. दार्जिलिङमा त्यस्तो सोच्छ क्या. अब स्पेशली होटेल्सहरूको ओनर हुन्छ नि, त्यही त भन्दैछु. अस्ति कला मन्दिरमा थियो नि क्या, डल्लै पेन्टिङ्सहरू कि चाहिँ पोलिटिसियनहरू लग्यो, कि चाहिँ ठुल्ठुलो होटेलको ओनर्सहरूले लग्यो. ठुल्ठुलो होटेल ओनर्स एन्ड पोलिटिसियन्स. अनि टु सपोर्ट एन आर्ट मुभमेन्ट यु डु नट निड टु बी अ बिग सर्ट नि त. अब तिम्रो सानो एउटा प्रडक्टै किनिदियो, सपोर्ट गरिदियो, होइन. आइम बाइङ दिस फ्रम फर लभ सेक, नभए उसको मन पऱ्यो अरे, समथिङ कट देयर आयो अरे यो पेन्टिङहरू. सो द्याट इज अल्सो पार्ट नि त. अब यु आर सपोर्टिङ समथिङ द्याट जेन्युन ह्युमन बिङ क्रिएटेड. जेनरल उसमा नि सपोर्टहरूमा. It's also how deeply you are into it. कोहीलाई किन्नु मन छ भने त जसरी भए पनि किन्छ नि त, सेभ गरेरै भए पनि जसरी भए पनि किन्छ. तर हाफ हार्टेडली किनेको छ भने दे विल ट्राई टु नेगोसिएट. हो लाइक लास्ट टाइम अब माई एक्सपिरियन्स अब होइन, आई वाज जस्ट स्केचिङ त्यो ऱ्यान्डम त्यो सपमा बसिरहेको थिएँ म, अन्त त्यो आई वाज स्केचिङ त्यो धेर दामको त्यो उयो इङ्क र वाटर कलर गर्दै थिएँ. अन्त ऱ्यान्डम दा आउनु भयो, लाइक हि ह्याड टक विथ मी, बोल्दैछ दा अल्सो लाइक स्केचेसहरू रहेछ, हि ड्रजहरू रहेछ. अन्त आउट अफ द ब्लू अब मैले पनि चिन्दिनँ दालाई, अब मैले पनि चिन्दैन मलाई, लाइक यु वर कम्युनिकेटिङ. अन्त आई वाज अबाउट टु फिनिस दि पेन्टिङ, मलाई थाहा थिएन दाले आई विल बाई दिस ब्रो भनेर चाहिँ आउट अफ ब्लू. अब अन्त जतिजना कस्टमरहरू आउँदै थियो सपमा, यु वाज लाइक इज रियली अन्डर रेटेड आर्टिस्ट, प्लिज बाई समथिङ फ्रम देम, दे हेभ एन आर्ट कम्युनिटी भन्दै. अब त्यहीँ अब हिज नो वान टु मी, होइन. अब still he did those things. I'm really grateful, and these are the things that keeps us going, it inspires us a lot, and thank you very much. And हामीले यो एक्जिबिसनहरू होस्ट गर्दा जतिजना आइदिन्छ त्यहाँ नकिन्ला होइन, त आएर एउटा हेरेर जान्छ, एउटा राम्रो गर्छ, सोच्छ. द्याट्स लाइक
मोर देन इनफ क्या सो यस्तै एउटा यही मोमेन्टममा चल्यो भने अब हामीले पनि गर्दैछ होइन त्यसरी नै अब अडियन्स फिडब्याक पनि यत्तिकै आयो भने त यहीँ पनि ल्याउनु सजिलो छ नि सजिलो भन्दा एउटा पोसिबल छ भनौँ न आर्ट मुभमेन्ट चाहिँ क्या सो अहिलेको त्यो जस्ट स्टार्टिङ फेज हो होप चाहिँ लुज गर्नु भने मोस्ट इम्पोर्टेन्टली डराउनु भएन It's a slow process. Slowly, steadily, we are getting there. एन्ड आई होप एउटा आर्ट ग्यालरी चाहिँ हुन्छ भोलि पर्सि नै एसएपै हो नि अब But if we could like set up like no we भनेको हामी भनेको होइन like if like the people concerned could get a university going or some kind of a art degree going दामी हुन्थ्यो कि then people don't have to go to cities or even if they go they'll full circle भएर they'll come back and then they'll teach us what they saw throughout their lifetime त्यस्तो क्या Obviously, we are a small scale animation industry खोले अरे दार्जिलिङमा how many people will gain employment कतिजना चाहिँ होला ट्रेन्ड घरमा बसिरहेको आउटसोर्स कति गर्छ हलिउड बलिउड कति आउटसोर्स गर्छ so many things not only in अब artistic way अब हाम्रै खालि होइन अब like visual productions movie productions like good source of cinema होइन अरू कुरा पनि म्युजिक पोएट्री डान्स like we just need a त्यो हो त खास प्लेटफर्म त द्याट वी निड नट दि एक्सपोजर सो हाउ क्यान अब तपाईँ जेनरल पब्लिकले चाहिँ कसरी आर्ट मुभमेन्टमा योगदान दिन सक्नुहुन्छ सो फर द्याट चाहिँ सपोर्ट द आर्टिस्ट तपाईँले फाइनेन्सियली पनि गर्नु पर्दैन सोसियल मिडियामा देखिने सेयर गरिदिनुहोस् तपाईँलाई कसै मान्छे तपाईँको साथीहरूले यताउति नेबरहरूले आर्ट खोज्दैछ भने रेफर गरिदिनुहोस् त्यसरी गर्नु सक्छ एन्ड जस्तै तपाईँ एउटा प्यारेन्ट हुनुहुन्छ भने नानी आर्टिस्ट हबी छ भने इन्करेज गर्नुहोस् म्युजिकमा हुन्छ भने पनि आर्टमा हुन्छ भने डोन्ट अब त्यो स्टेरियोटिपिकल जब्सहरू मात्रै पनि हुँदैन क्या देयर आर अदर हबिज आई मिन प्रोफेसन्स हो एन्ड हाउ क्यान यु सपोर्ट भन्दाखेरि द्याट्स बेसिकली इट अब त्यो हाम्रो यत्रो लाखको पेन्टिङ छ त्यो किनेन भने म सपोर्ट गर्न सक्ने त्यो होइन नि त होइन सो आई थिङ्क द्याट्स इट आर्ट मुभमेन्टको बारेमा जे हामीले गर्दैछ जे भन्नु सकेको छ फिलहाल त्यही मात्रै भनेको इन फ्युचर विल ट्राई टु होइन अहिले अब हामीले यत्तिको यो फेजमा जे बुझेको छ अहिलेसम्म त्यो चाहिँ भनेको अब मेबी फ्युचरमा अझै यही कुरामा डिस्कस गर्छ होला जब हामीले पनि अरू कुरा अझै बुझेर आउँछ क्या सो अहिले जे छ एन्ड बाई द वे आर्ट मुभमेन्ट इज नट जस्ट दार्जिलिङमा हामी खालि भयङ्कर भएको होइन त्यस्तो अरू जग्गाहरू पनि गर्दैछ ए कालिम्पोङमा अहिले हिमालयन युथ आर्टिस्ट भन्ने त्यहाँ पनि एउटा आर्ट कम्युनिटी खोलेको छ जस्ट रिसेन्टली हामीभन्दा कति इयरको ग्यापमा होला कालिम्पोङमा दे हेभ आर्टिस्ट इन ओभर दे 5-6 जना छ सिक्किममा छ सिक्किममा पनि छ वी आर ट्राइङ टु कनेक्ट बिकज अब जियोग्राफीले गर्दाखेरि अब त्यसरी भेट हुँदैन नि त हो सो मेबी इन द फ्युचर दे विल कम एज अ गेस्ट इन दिस पोडकास्ट एन्ड वी लाइक टु नो सिचुएसन अब कालिम्पोङ अर्को डिस्ट्रिक्टमा कस्तो छ वे अबाउट कालिम्पोङमा त अलिकति राम्रो छ भनेर क्या त्यहाँनिर ग्यालेरी पनि छ स्कुलहरू पनि पुरै छ नि त आर्टमा एन्ड फ्युचरमा लाइक विल बी कलिङ आउट एक दुईजना अलिकति ओल्डर आर्टिस्टहरू पनि एज अ गेस्ट एन्ड विल बी टेकिङ देयर पर्सपेक्टिभ एन्ड पोइन्ट अफ भ्यू पनि अन्त अबाउट आर्ट मुभमेन्ट एन्ड त्यति बेलाको कस्तो थियो अहिले कस्तो छ कल्चरल सिफ्ट एन्ड मोस्ट इम्पोर्टेन्टली चाहिँ हामी विल बी टकिङ अबाउट their creative processes and hamro pani in the future and that's it. Thank you for joining. All right, we have come to the end of the podcast. This has been a long episode and you're listening to I think the second part of the podcast. Thank you everyone. Please tune out to our future episodes also. All right, thank you. Thank you so much. Thank you.